नमस्कार। वातावरण निकै चिसो छ। चोक चौतारामा भेला भएका नागरिक यति बेला कठै मेरो देश कठैबरा मेरो सरकार भन्दै सहानुभूति होइन राजनीतिक दुर्गन्धको हीनता बोध गरिरहेका छन्। राजनीतिक दल र तिनका नेता कहिल्यै देश र जनताको लागि इमानदार बनेनन् अनि सरकार कहिल्यै जनताको चाहना भावना अनुसार चलेन। महँगीले डाँडा काट्यो, समस्याहरू झनझन बढे, रोजगारहरू बेरोजगार बन्दैछन्, बेरोजगारहरूको अवस्था झनै विकराल। यो मैले हामीले भनेको होइन, यहाँका नागरिकले भन्दैछन्। भोका नाङ्गा जनताको पीडा, उनीहरूलाई चाहिएको अभिभावकत्व सरकारले दिन सकेन वा चाहेन, अनि बजारमा सलबलाउने बिचौलियालाई तह लगाउन सरकारले सकेन वा चाहेन, भ्रष्टाचार आफैले बढायो वा रोक्न सकेन चाहेन। यस्ता प्रश्न हामीले होइन, हिजो यही सरकारको आशा गर्दै मत हालेकाहरूले गरिरहेका छन्। सरकारलाई किसानले मल बिउ बिजन नपाएको कति पनि मतलब छैन। उखु किसानले करोडौं बखेउता उठाउन गरेको हारगुहार पनि सरकारले भर्खरै सुन्न थालेको छ। बजारमा फर्जी कम्पनी र बिलबिजक बनाएर मूल्य बढाउने अनि उपभोक्ता र व्यापारी समेत ठग्ने बिचौलिया फटाहरू नै मन्त्री र प्रधानमन्त्रीका प्यारा छन् अरे। यो हामीले भनेको होइन, कार्यकर्ताले। पैसा लिएर चिने जानेकाहरूलाई राजनीतिक नियुक्ति अनि पद पैसा मोजमस्ती यति भएपछि त किन सोच्नु पर्यो देश र जनताको बारेमा। प्रधानमन्त्री पनि के कम सभामुखलाई विश्वासमा लिन नसकेर अध्यादेशबाट देश चलाउन खोज्दैछन्। आफू र आफ्ना सल्लाहकार बाहेकको पार्टीका नेताहरूले गरेको आलोचना गुनासो किन सुनुन्। गालीभन्दा राष्ट्रवादी सरकारको ताली बर्सिएकै छ। गाउँ गाउँमा उपभोक्ता समिति मार्फत विकास निर्माणको ठेक्का दिलाएर कमाउ र रहमाउको अभ्यास, अनि जनताका लागि गाउँ गाउँमा सिंहदरबारको नारा। बजारमा महँगीको मार, विकास बजेटमा गोलमाल नै गोलमाल। वन जङ्गलमा टावर ठडाएर वर्षमा 2 पटक सडक पिच र कालोपत्रे गरेर नेता कार्यकर्ताले मोज गर्न पाएकै छन्। अब त जनतामाथिको अन्यायको घडा भरिन लाग्यो। 1.5 वर्षपछि त चुनाव आउँदैछ। अहिले जनतामाथि गरेको न्याय अन्यायको हिसाब बुलेटबाट होइन ब्यालेटबाट खोज्ने तर्खर हुँदैछ हरेक निर्वाचन क्षेत्रहरूमा। अझै केही मौका छ। नेता मन्त्री अनि आसेपासेले अन्तिम मौकाको सदुपयोग गरेर देश र जनताको पक्षमा सोच्ने कि। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। यो नियम सङ्गत हो सर। नियम सङ्गत भन्नाले तपाईँको कति कुराहरू के हुन्छ भने हामीले पनि नगरपालिकामा पनि तपाईँलाई अघि भने चाहिँ नगरपालिकाले हाम्रो मध्यपुर नगरपालिकाको बारेमा तपाईँलाई पनि राम्रोसँगै थाहा छ कसरी चलिरहेछ भन्ने कुरा। प्लस अब हामीले चाहिँ प्यारेन्ट्सहरूसँगै कन्सल्ट गरेर के गर्दा सकिन्छ। जस्तै तपाईँले अघि भने चाहिँ सबैको एसेसिबिलिटी हुँदैन, जुन हामीले दूरशिक्षा भनेको छौँ त्यसमा हुँदैन। त्यो केसमा चाहिँ हामीले प्यारेन्ट्स मिटिङहरू राखेर नै प्यारेन्ट्सहरूलाई कन्सल्ट गरेर कसरी जान सकिन्छ, स्वास्थ्यका मापदण्डहरू पुरा गरौँ भन्ने हिसाबले सकेसम्म त्यसरी चलाउँ भन्ने हिसाबले हामीले प्र्याक्टिस मात्रै गरौँ। हामीले गरिरहेका क्रियाकलापले तपाईँले ल ठिकै छ केही दिन पछाडि लिउँला नि त तपाईँको हेरेर भन्ने खालका कुरा पनि हुन्छन् होइन। त यो अन्डरस्ट्यान्डिङमा हुन्छ नि त सबै कुरा। अब हामीले बोलेपछि अफिसियल्ली बोलिदिनुपर्छ, आधिकारिक बोलिदिनुपर्छ, अथवा हाम्रो भइरहेकै त्यति मात्रै खिचेर लान्छु भन्नुहुन्छ भने तपाईँको आफ्नो कुरा भयो होइन। नत्र मैले तपाईँलाई भनेको चाहिँ अहिले जे विषयवस्तुमा तपाईँले विषयवस्तु यही हो सर। विषयवस्तु यही हो मेरो। तपाईँको नगरपालिकामा निर्णय भएको छैन, तपाईँसँग टाँसिएको विद्यालय खुला छ, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, प्रश्न यो हो। तपाईँ हामी भोलि पनि फेरि सहकारी गर्नुपर्छ। नै दोष नै यसलाई नगरपालिकालाई नै हो। उहाँहरूको यसमा ठुलो दम्ब रहेको छ। किनभने यहाँ हामीलाई हलेसी तुवाचुङमा कसैले भनेर कसैले
गरेर हामी टेर्नेवाला छैनौँ। यसमा चाहिँ एकदम सरकारवालाहरूले चासो नदिएको यहाँ चाहिँ देखिएको छ। छानबिन समितिले काम कारबाही अगाडि बढाएर छानबिन समितिले रिपोर्ट पनि पेश गरिसकेको छ र हामीले चाहिँ तत्त निकायहरूलाई पनि परिपत्र गरिसकेका छौँ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाका स्थानीय तहले निर्णय बिनै आफू खुसी सञ्चालन भएका विद्यालयले बालबालिकामा बढाएको कोरोना महामारीको जोखिमबारेको विशेष सामग्री, स्थानीय तहको सरकारवाला पक्षसँग मागेको जवाफ, उखु किसानले चिनी उद्योगसँगको करोडौँ बखेउता उठाइदिन सरकारसँग गरेको हारगुहारसँगै सरकारी तहबाट आएको आश्वासन बारेको रिपोर्ट र खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले करिब 46.5 लाख खर्चेर बनाएको कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र एक हप्ता नपुग्दै भत्किएपछि स्थानीयले गरेको गुनासो समेटेर तयार पारिएको रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले पठाएको वा टिपाएको सामग्रीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना महामारीका कारण अझ पनि धेरै क्षेत्र प्रभावित छन्। रोगले भन्दा भोकले मर्ने अवस्था नआओस् भनेर बजार पसललाई चलायमान बनाइए पनि 9 महिनादेखि प्रभावित बनेको शैक्षिक क्षेत्र अझै चलायमान हुन सकेको छैन। बरु स्थानीय तहलाई जोखिमको आकलन गरेर विद्यालय खोल्ने वा बन्द गर्ने अधिकार दिँदै गर्दा स्थानीय तहको निर्णय नै नआउँदै शुल्कका लागि आफू खुसी विद्यालय चलाउने होड चल्न थालेको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 6 मा सरकारी बन्देजलाई लत्याउँदै कलिला बालबालिकाको भौतिक उपस्थिति गराएर सञ्चालनमा आएका विद्यालयहरूको गतिविधिबारे हाम्रो टिमले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ। कोरोना महामारीका कारण लामो समयदेखि प्रभावित भएको क्षेत्रमध्येको एक हो शैक्षिक क्षेत्र। लामो समयसम्म शैक्षिक गतिविधि प्रभावित हुँदा विद्यार्थीको मनोविज्ञानमा असर पर्ने तथा विद्यालय सञ्चालक समेत आर्थिक सङ्कटमा फस्ने देखेर सरकारले जोखिमको अवस्था लगायतको यकिन गरेर विद्यालय सञ्चालन गर्ने र बन्द गराउन पाउनेसम्मको अधिकार स्थानीय तहमा प्रत्यायोजन गरेर कतिपय स्थानमा पठन पाठन लगायतका गतिविधिहरू सुचारू भएका छन्। काठमाडौँ उपत्यकामा समेत कतिपय स्थानीय तहले विद्यालय सञ्चालनको अनुमति दिएर माथिल्लो तहका कक्षा सञ्चालन भइरहँदा भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 6 मा भने स्थानीय तहको निर्णय बिनै पूर्व प्राथमिक तहका विद्यालयहरू धमाधम सञ्चालनमा आएको पाइएको छ। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष इन्द्रबहादुर प्रजापति आफैले नगरको निर्णय बिनै आफ्नो मध्यपुर किड्स नामक मोन्टेश्वरीले ससाना बालबालिका भेला गराएर सुरु गरेको यो पठन पाठनको दृश्य हेरौँ। सरकारले विद्यालय खोल्ने वा बन्द गर्ने अधिकार स्थानीय तहलाई दिए पनि माथिल्लो कक्षाका विद्यार्थीलाई मात्रै भौतिक उपस्थिति गराउन भनेको छ। पूर्व प्राथमिक तहका कलिला बालबालिकाको भौतिक उपस्थितिले बढाउने जोखिम र नगरपालिकाले निर्णय नगर्दै थालेको पठन पाठन बारे हामीले विद्यालय सञ्चालकसँग जवाफ समेत मागेका छौँ। यो सुनौ। यसरी भौतिक रूपमा यो ससाना बच्चाहरू पूर्व प्राथमिक तहका करिब 3, 4, 5 वर्षका बच्चाहरू लिएर आएर यसरी भौतिक रूपमा चाहिँ पढाइरहनु भएको छ, जुन स्वास्थ्य सम्बन्धी कुनै प्रोटोकल छ। अब रिस्कको फ्याक्टर छ। विभिन्न ठाउँमा स्कुल खोले पनि उपल्लो कक्षाहरूमा चाहिँ बिस्तारै अभ्यास भइरहेको छ। हामीले पनि भनेका छौँ उपल्लो कक्षाबाट यो अभ्यास होस् भनेर। यो त बच्चाहरूलाई यसरी यो रिस्कमा मोलेर यो गरेको यो चाहिँ गतिविधि एक त तपाईँहरूको नगरपालिकामा निर्णय भएको छैन, फेरि यो जनप्रतिनिधिको चाहिँ स्कुल भनिएको छ, उहाँ आफै शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ भनिएको छ। यो न्यायोचित भयो सर? यो नियमसङ्गत हो सर? नियमसङ्गत भन्नाले तपाईँको कति कुराहरू के हुन्छ भने हामीले पनि नगरपालिकामा पनि तपाईँले अघि भने जस्तै नगरपालिकाले हाम्रो मध्यपुर नगरपालिकाको बारेमा तपाईँलाई पनि राम्रोसँगै थाहा छ कसरी चलिरहेछ भन्ने कुरा। प्लस अब हामीले चाहिँ प्यारेन्ट्सहरूसँगै कन्सल्ट गरेर के गर्दा सकिन्छ, जस्तै तपाईँले अघि भने जस्तै सबैको एसेसिबिलिटी हुँदैन, जुन हामीले दूर शिक्षा भनेका छौँ त्यसमा हुँदैन। त्यो केसमा चाहिँ हामीले प्यारेन्ट्स मिटिङहरू राखेर नै प्यारेन्ट्सहरूलाई कन्सल्ट गरेर कसरी जान सकिन्छ, स्वास्थ्यका मापदण्डहरू पुरा गरौँ भन्ने हिसाबले सकेसम्म त्यसरी चलाउँ भन्ने हिसाबले हामीले प्र्याक्टिस मात्रै गऱ्यौँ। तपाईँले भने स्कुल खोलेको चाहिँ होइन, एज अ ट्युसन चाहिँ पढाइरहेको छौँ हामीले। किनभने कुनै पनि फीहरू स्कुलले जसरी उठाउँछ त्यो कुनै पनि फीहरू त्यसरी उठाएको छैनौँ। एज अ ट्युसन एउटा फेसिलिटर आउँछ, उसले पढाउँछ, उसलाई कति चाहिँ मिनिमम कस्ट कति लाग्छ त्यही मात्रै। तपाईँले प्यारेन्ट्सहरूसँग पनि बुझ्न चाहनुभयो भने
आउनुहोस् बुझ्नुहोस् होइन हामीले त्यो अहिले मैले पोलिसीको कुरा गर्न खोजेको र फेरि यो ससाना बच्चालाई तपाईँहरूले यो हतार गर्नुभयो क्या तपाईँहरू त मोन्टेसरी प्राथमिक त होइन अब अहिले यो हतार गर्न आवश्यक थिएन सरकारले बिस्तारै विद्यालय खोल्नका लागि कार्य ल्याएर आएको छ उपल्लो कक्षाबाट चाहिँ विद्यालय सञ्चालनको तयारी विभिन्न नगरपालिकामा भएको छ फेरि तपाईँहरूको नगरपालिकामा निर्णय पनि भएको छैन अब अभिभावकलाई हतार भयो अभिभावकले भन्दैमा कोरोनाको जोखिम काठमाडौँमा उत्तिकै छ अहिले पनि होइन कुरा त मैले भन्नु जस्तै अब तपाईँ हामी बोलिरहेछौँ होइन त्यो जोखिम त हामीसँग पनि छ तपाईँहरूसँग पनि होला अब तपाईँहरू तर बच्चा र हामी फरक छ नि सर बच्चा र हाम्रो जिम्मा फरक छ है सर यो कुरा मान्नुहोस् तपाईँ मान्छु म बच्चाहरूको सम्झा सेन्सिटिभिटी प्लस तपाईँहरूको मैले अर्को कुरामा तपाईँलाई के पनि राख्न चाहन्छु भने हामीले बच्चाहरूलाई मात्र घरमा राख्यौँ तपाईँले भने सेन्सिटिभिटी त छ जस्तै प्यारेन्ट्सहरू त सबै बाहिर जान्छन् अफिसहरू त सबै खोलिसकेको छ अब प्यारेन्ट्सहरू बाहिर गएर आउँछन् र बच्चाहरूसँगै बस्ने हो नि 24 घन्टामा लगभग सर्टेन टाइम बस्छ त्यो हिसाबले पनि अलिकति रिस्क फ्याक्टर प्यारेन्ट्सहरूले चाहिँ होइन हामीले घरमै राख्दा पनि हामीबाट पनि सम्भावना हुन्छ त्यही हिसाबले चलाउनुहोस् वा प्यारेन्ट्सहरूसँग कन्सल्ट गरेर तपाईँले भने चाहिँ हामीले नगरपालिकाले निर्णय त गरेको छैन मध्यपुर किडले दिएको जवाब गैर जिम्मेवार छ वडा अध्यक्षको लगानी भएको विद्यालय त्यसमाथि पनि नगरपालिकाले निर्णय नगर्दै जोखिम मोलेर एउटै कक्षामा भिडभाड गरेर ससाना बालबालिकाको भेला यति मात्रै होइन यो क्षेत्रमा अन्य विद्यालयहरू समेत यसै गरी नगरपालिकाको निर्णय नआउँदै आफू खुसी सञ्चालनमा आएका छन् त्यो पनि माथिल्लो कक्षाका कम जोखिम समूहका विद्यार्थी होइन 3 देखि 5-7 वर्षका बालबालिकाको भौतिक उपस्थिति गराएर मध्यपुर ठिमीकै वडा नम्बर 6 मा रहेको यो अर्को होली गार्डन इङ्ग्लिस सेकेन्डरी स्कुलमा हामी पुग्दा समेत शैक्षिक गतिविधि भइरहेको थियो त्यो पनि कलिला बालबालिकालाई एउटै कोठामा भिडभाड गराएर यो हेरौँ कलिला बालबालिकालाई स्थानीय तहको निर्णय बिनै भौतिक उपस्थिति गराएर जोखिम बढाएको बारे हामीले विद्यालय प्रशासनसँग जवाफ माग्यौं अभिभावकको करकापमा विद्यालय खोलेको भन्दै आएको यो गैर जिम्मेवार जवाफ एक पटक सुनौ देशवासीका जनताहरू काममा जाने क्रममा अफिस जानुपर्ने ती बालबालिकाहरू घरमै बस्दाखेरि पनि गाह्रो अवस्था काम पनि जानुपर्ने विद्यार्थी भाइ बहिनी छोराछोरीलाई घरमा राख्न गाह्रो भएको हुनाले हामीले स्कुल खोल्न चाहेका होइनौँ अभिभावकले जबरजस्ती उनीहरूको चाहिँ जानु पर्यो खोलिदिनु पर्यो भनेको उहाँहरूको मागलाई चाहिँ राखेर सबैलाई हामीले बोलाएका होइनौँ कि हाम्रा 10% जति बच्चाहरू प्यारेन्ट्सले नै आफ्नो राजी खुसी राख्नु पर्यो भन्ने माग आएका तीलाई मात्र हो हामी खोल्न चाहेका खोलेका उनीहरूलाई चाहिँ बोलाएका छौँ केही घण्टा ट्युसन मात्रै पढाएको जवाब त्यो पनि अरूले सुरु गरे हाम्रो नगरपालिकाले अन्तिममा निर्णय गर्ने भन्यो त्यसैले हतार भयो के जोखिममा रहेका बालबालिकामाथि भर्ना वा शुल्कका नाममा यसरी खेलबाड गर्न मिल्छ यसमा विद्यालयसँगै अभिभावक पनि जिम्मेवार बन्नुपर्ने देखिन्छ यी दुई विद्यालय मात्रै होइन मध्यपुर ठिमी नगरपालिकाको आडैमा रहेको क्रिएटिभ लर्नर्स एकाडेमी समेत निर्वाध सञ्चालन भइरहेको छ यहाँ पनि ठुलो कक्षाका विद्यार्थी नभई कलिला बालबालिकालाई भेला गराएर पूर्व प्राथमिक तहको पठन पाठन निर्वाध खेल तथा पढ्न व्यस्त रहेका विद्यार्थी र विद्यालयको गतिविधिबारे हामीले नगरपालिकाको शिक्षा शाखा रहेको माथिल्लो तलाबाटै दृश्य खिच्न थालेसँगै विद्यार्थी बगाइएको यो दृश्य पनि हेरौँ हामी अनुमति लिएर वा के कसरी विद्यालय सञ्चालन भइरहेको छ कलिला बालबालिकालाई भौतिक रूपमा उपस्थित गराउँदा कोरोना संक्रमण देखियो भने जोखिम वहन कसले गर्छ भन्ने बुझ्न विद्यालय समय पुग्यौ किन अब मैले स्कुल खोल्नु भनेर विरोध गरेँ होइन सर तर मैले भने यति ससानो बच्चाहरूलाई एउटा चाहिँ त्यसो हामीले मैले भनिहालेँ अब माथिको क्लास त हाम्रो ठुलो प्रब्लम कतिसम्म हो तपाईँहरूको स्कुल 10 सम्म छ 10 सम्म भएको स्कुललाई यति हतार तपाईँको चाहिँ ससानो बच्चा पढाउनलाई चाहिँ यो चाहिँ हाम्रो जस्तो अहिले हाम्रो 50% पनि छैन जतिजना हुनुपर्ने हो
त्यसको 50% मसँग रेकर्ड छ सर कति विद्यार्थी थियो भन्ने कुरो त है अब कतिजना लिएर जानुभयो भन्ने कुरा रेकर्ड मसँग छ यति सानो बच्चालाई चाहिँ जोखिममा नपाएर म कक्षा 7, 8, 9, 10 चाहिँ विश्व लगाउनु सल्लाह गर्नुहोस् नगरपालिकासँग प्याप्सुलबाट लबिङ गर्नुहोस् निर्देशन आइसकेको छ होइन कम्तीमा प्री प्राइमरीका बच्चालाई चाहिँ सकेसम्म अहिले चाहिँ हतारिनु नपर्ला कि भन्ने मेरो सुझाव हो तपाईँहरूलाई यो अब शैक्षिक गतिविधि गर्नुपर्छ अब लामो समय भइसक्यो होइन 7, 8, 9 ठिक छ होइन त्यो त हामीले त एकचोटि गरेको थियौँ अनलाइन जुन चाहिँ 7, 8, 9, 10 चाहिँ अब तपाईँहरूको नगरपालिकाले निर्णय गराएन होइन उता त फेरि यो उता परको स्कुलले त फेरि त पुरै स्कुलै छ कोरोनाको कम जोखिम समूहमा पर्ने माथिल्लो तहका विद्यार्थीको भौतिक उपस्थिति गराएर लामो समयदेखि रोकिएको शैक्षिक गतिविधिलाई चलायमान बनाउनुपर्छ भन्नेमा सरकार मात्र होइन हामी पनि सहमत छौँ। शिक्षा विज्ञान तथा प्रवृत्ति मन्त्रालय र मन्त्री भनिरहेका छन् जोखिमको आकलन गरेर विद्यालय खोल्ने तथा बन्द गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। सानो उमेरका बालबालिकालाई स्वास्थ्य सम्बन्धी बारेको ज्ञान नहुने भएकाले उनीहरूलाई नै भौतिक उपस्थिति गराएर पठन पाठन लगायतका क्रियाकलाप गरिनु ठिक होइन। तर स्थानीय तह आफ्नो क्षेत्रका विद्यालयले बढाएको निर्णय बिनाको शैक्षिक गतिविधि र जोखिमबारे बेखबर यो भने गम्भीर विषय हो। स्थानीय तहबाट निर्णय नै नभई शुल्क असुल्न हतार गर्दै शैक्षिक गतिविधि सञ्चालन गर्ने विद्यालयमाथि नियमन र कारबाही हुनुपर्छ। देखिहाल्नुभयो 3 देखि 5-7 वर्षका बालबालिकालाई विद्यालयमा उपस्थित गराएर थालिएको पठन पाठनले जोखिम बढाएको छ। सरकार बालबालिकालाई होइन माथिल्लो कक्षामा जोखिम कम भएका विद्यार्थी उपस्थित गराएर शैक्षिक गतिविधि चलाउनुपर्छ भन्छ। तर यहाँ स्थानीय तहले निर्णय नगर्दै निजी विद्यालयको मनोमानी देखिएको छ। अझ वडा अध्यक्ष आफै सरकारको निर्देशन नमान्ने दौडमा। शुल्कका लागि मनलाग्दी गर्ने विद्यालयमाथि नियमन र कारबाही गर्नुपर्ने स्थानीय तह मध्यपुर ठिमी नगरपालिका यसबारे जवाबदेही नदेखिएपछि हामीले शिक्षा शाखा प्रमुख ज्ञानेन्द्र वनलाई स्टिङमा पारेका छौँ। अबको क्रममा हाम्रो स्टिङ क्यामेराले कैद गरेको उनै जिम्मेवार अधिकारीको गैर जिम्मेवार जवाफ सुनौ। हामीले भनेको के हो भने हामीलाई यो इन्टरभ्यू लिने गर्ने हामीले आधिकारिक अफिसियली बोल्नुपर्छ होइन। त्यसरी बोल्दाखेरि इन्फर्मल्ली के हो कसले बोल्ने हो यो विषयवस्तु के हो भन्ने थाहा पाएपछि अनि त्यहाँबाट त्यो अनुसार बोल्ने अथवा हामीले गरिरहेका क्रियाकलापले तपाईँले ल ठिकै छ केही दिन पछाडि लिउँला नि त तपाईँको हेरेर भन्ने खालका कुरा पनि हुन्छन् होइन। त्यो त यो अन्डरस्ट्यान्डिङमा हुन्छ नि त सबै कुरा। अब हामीले बोलेपछि अफिसियल्ली बोलिदिनुपर्छ आधिकारिक बोलिदिनुपर्छ अथवा हाम्रो भइरहेकै त्यति मात्रै खिचेर लान्छु भन्नुहुन्छ भने तपाईँको आफ्नो कुरा भयो होइन। नत्र मैले तपाईँलाई भनेको चाहिँ अहिले जे विषयवस्तुमा तपाईँले विषयवस्तु यही हो सर विषयवस्तु यही हो मेरो तपाईँको नगरपालिकामा निर्णय भएको छैन तपाईँसँग टाँसीको विद्यालय खुला छ तपाईँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ प्रश्न यो हो मेरो। यो हामीले के भने हिजो अस्ति मात्रै मेयर साहबले यसरी खोलेको जानकारी आइसकेपछि अनि त्यसपछि सबै स्कुलहरूलाई चाहिँ यो नखोल्न भन्नु नगरपालिकाले निर्णय गरेका छैन। तपाईँहरूले निर्णय नगरिकन आफैले खोल्न स्कुल पाउनुहुन्न नगर्नु। परीक्षा चलाइरहेको स्कुललाई हामीले 4-5 दिन अगाडि परीक्षा पनि नचलाउनु आलो पालो गरेर दूरी कायम गरेर गरिरहेको छौँ सर भन्दै थिएँ त्यो पनि नगर्नु भनेर हामीले कम्युनिटी स्कुलहरूले परीक्षा चलाएको त्यो पनि फोन गरेर बन्द गरायौँ। हामीले अफिसियली तपाईँले भनेको जस्तो रेकर्ड खै त भन्नुभयो भने हाम्रो यहाँ प्रिन्सिपलको ग्रुपहरू छ त्यसमा हामीले सूचनाहरू इन्फर्मल कन्भर्सेसनको हिसाबले हालिदिएको छ। अफिसियली निर्णय गरेर ल बन्दै गर अब नत्र कारवाही गर्छौँ भन्न चाहिँ बाँकी छ। नत्र हामीले फोन गरेर अब तपाईँले स्कुल नचलाउनुहोस् है त्यो तपाईँलाई म्यान्डेट छैन। अहिले केन्द्रीय सरकारले स्थानीय तहलाई दिएको छ होइन सङ्घले स्थानीयलाई गर्नु भनेको छ कि अहिले सरको अगाडि टाँसीको विद्यालय चलेको नचलेको सरलाई जानकारी भयो कि भएन भने मैले तपाईँलाई के भन्छु भने यो त यस्तो हो हामी यहाँ आउँछौँ काम गर्छौँ त्यहाँबाट यहाँ गएर निस्केर हामी अफिसियली निस्केर यति समय स्कुल हेरौँ त नि सूचना हुन्छ जस्तो तपाईँले ल्याउनुहुन्छ सूचना 3 घण्टा भयो म यो कार्यमा बसेको तपाईँको कर्मचारीमाथि घाम ताप्न जाँदाखेरि आँखा मजाले देखिन्छ त्यो गर्छ होइन। अनि हामीले गरेको चाहिँ तपाईँलाई भनेको के हो भने हामीले फोन गरेर बन्द गराएको छ। बाँकी के मात्रै छ भने तपाईँको अफिसियल्ली चिठी निर्णय गराएर नगर भनेर सूचना जारी गर्ने काम चाहिँ बाँकी छ सर। नत्र हामीले फोन गरेर परीक्षा चलाएको परीक्षा पनि बन्द गराइदिएका छौँ। त्यसपछि अब यो संस्थागत र इसिडीले त हामीले खोलेको जानकारी थिएन। तपाईँको त्यो बाहेकका स्कुलहरूले खोलेको मेयर साहबको जानकारीमा आएपछि मेयर साहबले नै निर्देशन के गर्नुभएको छ भने ल फोन गरेर यो प्राइभेट यो र सरकारी दुईटै कम्युनिटी स्कुल दुईटैलाई चाहिँ यो कहाँको
यहीँको मसँग तपाईँलाई भिडियो राखिदिन्छु। तपाईँलाई मैले के भन्छु भने 2-4 दिन हामीलाई टाइम तपाईँले दिनु, त्यसपछि हामी यिनीहरूलाई फोन गरेर पनि जानकारी गराउँछौँ, नगरेर भन्छौँ, अफिसियल्ली एउटा निर्णय गरेर सूचना पनि जारी गर्छौँ। त्यसपछि पनि खोल्यो भने फलोअपमा तपाईँहरूले सचेत गराउने, जागरुक गराउने, हामीलाई कन्भिन्स गर्ने, घचघचाउने अथवा बच्चाहरू सङ्क्रमित हुनेबाट बचाउने काम त तपाईँहरूको हाम्रो सबैको छँदैछ। तपाईँलाई के भनेको भने हामीले गरिरहेछौँ, तपाईँले देखिनु पर्यो क्या सर, देखिनु पर्यो। म एउटा काठमाडौँको पत्रकार मध्यपुर ठिमीमा आउँदाखेरि एउटा समाचार खोल्न आउँदा अर्को चिज देखेँ, दुःख लागेको चाहिँ नगरपालिका सँगै टाँसेको विद्यालय खुल्ला छ, कर्मचारीहरू ओहोरदोहोर त्यही ग्रिलबाट देखिन्छ होइन। तपाईँको चाहिँ अनि थाहा भएन भन्नुहुन्छ क्या? थाहा भएन भनेको त साँच्चै भन्नुहुन्छ भने थाहा नपाएकै हो। त्यहाँ हामी गएर त हेरिरहेको छैनौँ, देखिरहेको छैनौँ। सञ्चालकले के भन्नुहुन्छ? सरले देख्नु भएको थियो अस्ति 4-5जना सुरु गरेर देख्नु भएको थियो, फेरि उहाँले भन्नुहुन्छ पत्याउने खोज्नु क्या हामीले पत्रकारको हिसाबले सरलाई मैले के भने हामी 2-4 दिन यो एक्सनमा जान्छौँ। अहिले यसो भयो भने यसलाई इस्यु त म बनाउँछु नि सर, त्यो सरले मलाई भन्नै परेन। इस्यु त म बनाउँछु नि, हेर्नुहोस् मेरो कामै इस्यु बनाउने हो होइन, मेरो काम भने इस्यु बनाउने नि हो सर, म बनाउँछु। बस मेरो एउटा आग्रह हजुरसँग निवेदन चाहिँ अलिकति सरहरूले गर्नु भएको छ, नगर्नु भएको भने होइन अहिलेको सङ्घीयताले माध्यमिक शिक्षा अधिकारी सङ्घलाई दिएको यस्ता चिज रोकिन्छन् भनेर दिए हो, यस्ता चिज रोकिनु भनेर दिए हो नि त। अब यो गर्नका लागि तपाईँको जनशक्ति भने फरक कुरा पछि बस गराउन सर, तर एउटा आग्रह चाहिँ अहिले भने मैले म भोलि पर्सि यहाँ फेरि फलोअप गर्न आउने नआउने त्यो राइटको कुरा हो। तर हजुरले चाहिँ अहिले भनिसकेपछि ध्यान आकर्षण भयो भन्नु होला। तर यो चिज जुन चिज भएको छ यसलाई चाहिँ रोक्नु होला, शैक्षिक गतिविधि चलाउनु पर्छ तर ससाना बच्चालाई जोखिममा राखेर होइन। सुरु गरे पनि कक्षा 8, 9, 10 का बच्चालाई बिस्तारै सुरु गर्दै जाउँ। अहिले यो 4-5 वर्षका बच्चालाई चाहिँ यसरी यो रिस्क चाहिँ एउटा चाहिँ कोरोना टेस्टको भ्याक्सिन नबनाउँ भन्ने मात्र आग्रह हो, त्यसमा गम्भीर भएर सर लाग्ने होला। फर्मलले पनि यति उठाइदिएकोमा धन्यवाद। हामी एकचोटि सर र सबै ठाउँको चाहिँ डेटाहरू हेर्छौँ, फोन गरेर सोध्छौँ अथवा अरू अभिभावकहरू के मार्फत हाम्रो सञ्जाल होला त्यो मार्फत हामी सूचना पनि जारी गर्छौँ, अफिसियल्ली पनि गर्छौँ। अहिले यति बेला चाहिँ यसलाई हामीले काम गरिरहेको फेज भएर हामीले के भने मेयर साहबको मौखिक निर्देशनमा हामीले मौखिकै टेलिफोन गरेर नेत्र सर जसले तपाईँलाई यहाँ ल्याउनु भयो उहाँलाई नै भनेको छ, अधिकृत हो उहाँ, कम्युनिटी स्कुलमा सबैमा गर्नु। त्यसपछि फेरि सप्ताहगति पनि चलाहान्थे भने फेरि आयो, कम्युनिटीको पहिला आयो, त्यसपछि हामीले कम्युनिटी आदर्श लागेको कुरो गणेशमा त परीक्षा चलाउँदैछौँ सर भन्थे। मैले आफैले फोन गरेर भनेको छु, 2टा चाहिँ हेर्नु हामीले गएर सोध्नुभयो भने पनि भन्नुहुन्छ आदर्श लागेको जानुभयो भने तपाईँलाई नगरपालिकाले फोन गरेको थियो, तपाईँले जाँच चलाइरहँदा भन्नुभयो भने भेटाउनुहुन्छ, तपाईँले हामी जान्छौँ। निर्देशन कार्यान्वयन नभइसकेपछि तपाईँलाई अर्डर गरिसकेपछि त्यो त तपाईँ जानु पर्यो नि, त्यो राइट तपाईँको टेबलमा, तपाईँको कुर्सीमा, तपाईँको पदमा छ नि त त्यो राइट त छ। त्यसलाई हामीले इन्फर्मल्ली तपाईँलाई देखाउने गरी चाहिँ कम्युनिटी स्कुलमा चाहिँ परीक्षा बन्द गराएको एउटा छ, सोद्धा भेटाउनुहुन्छ। अब संस्थागत विद्यालयले अहिले चलाइरहेको तपाईँले पनि भन्नुभयो, हामी थप अरू पनि बुझ्छौँ, अन्त पनि बुझ्छौँ र यसलाई सेटल डाउन गर्छ। तपाईँ हामी भोलि पनि फेरि सहकार्य गर्नुपर्छ। विद्यालय खुल्नुपर्छ, जोखिम कम भएका माथिल्ला कक्षा सञ्चालनमा हाम्रो कुनै आपत्ति छैन। पैसाका लागि बालबालिकालाई जोखिममा पार्ने काम बन्द हुनुपर्छ, हाम्रो खबरदारी यतिका लागि। अब कार्यक्रमको अर्को विषय, प्रधानमन्त्री मन्त्री भन्दैछन् कृषिमा आत्मनिर्भर मुलुक बनाउनुपर्छ, बनाउँछौँ, तर आफू आत्मनिर्भर बन्ने अभ्यास गरिरहेका किसानहरू भन्दैछन् बिचौलिया र ठगहरूले बाँच्नै गाह्रो बनाए हो। मल र बिउ बिजनमा समस्या अनि ठुलो कष्ट सहेर केही उत्पादन गर्यो, बजारको समस्या, सबै चाँजो पाँजो मिलाएर बेच्यो, भुक्तानी उठाउने समस्या। अहिले चिनी उद्योगीले करोडौँ बख्यौता नतिरेको भन्दै उखु किसानहरू पैसा उठाइदिन सरकारसँग हारगुहार गर्दै सडक आन्दोलनमा छन्। उखु किसानको समस्या र सरकारी तहबाट आएको आश्वासन समेटिएको यो रिपोर्ट हेरौँ। चिनी उद्योगबाट उखु बिक्री गरेको रकम पाउनुपर्ने माग गर्दै किसानहरू काठमाडौँ आएको पनि 4 दिन बित्यो। आइतबार काठमाडौँ आएका किसानहरूको लगातारको दैनिकी माइती घरमा ब्यानर सहित आफ्नो रगत र पसिना बगाएर उत्पादन गरेको उखुको मूल्य माग्नु बनेको छ।
आन्दोलनकै लागि किसानहरू ऋण लिएर काठमाडौँ छिरेका छन्। उखु किसानको आन्दोलनमा किसानको संख्या पनि दैनिक बढिरहेको छ। बुधबार माइतीघरको धरनामा सहभागी जनाउन बारा, पर्सा, रौतहट र नवलपरासीका किसान पनि आएका छन्। सुरुमा सर्लाही र नवलपरासीका किसानले आन्दोलन सुरु गरे पनि अन्य जिल्लाका पीडित किसान पनि आफ्नो दुःखको परिश्रम लिन दबाब बढाउन राजधानी आएका हुन्। यति बेला 6 जिल्लाका करिब 300 उखु किसानले आन्दोलन गरिरहेको संघर्ष समितिले जनाएको छ। बिहान 11 बजेदेखि सुरु भएको आन्दोलन अपराह्न 3 बजेसम्म जारी रहन्छ। हातमा पैसा नआएसम्म कुनै पनि हालतमा वार्ता नगर्ने अडान किसानहरूको छ। उखु मिलसँग 4 वर्षदेखि पाउन बाँकी झन्डै 90 करोड रुपैयाँ बक्यौता दिलाइदिन माग गर्दै निरन्तर आन्दोलन गरिरहेका छन्। गत वर्ष पुस 18 गते सरकारसँग किसानले गरेको सम्झौता हुबहु कार्यान्वयन गर्न किसानहरूको माग गर्दा पनि सुनाइ भने भएको छैन। मंगलबार सरकारले उखु किसानको रकम भुक्तानी नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय गरेको थियो, तर अहिलेसम्म कुनै उद्योगी पक्राउ परेका छैनन्। उखु लग्यो मालिकले चिनी बनाई बेच्यो, उखु लग्यो मालिकले चिनी बनाई बेच्यो, किसानको पसिना कसले खिच्यो खिच्यो, किसान मर्न पाइँदैन, यस्तो नियम चाहिँदैन, किसान मर्न पाइँदैन। 4 दिनदेखि चलिरहेको उखु किसानको आन्दोलनको रिपोर्टिङ गर्न हामी माइतीघर मण्डला पुग्दा भेटिए सर्लाहीका 74 वर्षीय राजेन्द्र मण्डल। हामीले सोध्यौं यो चिसो मौसममा कहाँ कसरी बसिराख्नु भएको छ। उनको जवाब थियो काठमाडौँको चिसो सिरेटोमा बस्न कहाँ सजिलो छ र। छातीमा पम्पलेट टाँसेर माइतीघर बस्नु उनको रहर पनि होइन। राजेन्द्रले राजतन्त्रदेखि गणतन्त्रसम्म देखे, गाउँ गाउँमा सिंहदरबार पुग्ने नारा पनि सुने, तर उनको गाउँमा पुगेको सिंहदरबारले आफ्नो पीडा कहिल्यै बुझेन। बरु सिंहदरबारबाट शासन गर्ने शासकहरूले आफ्नो उखुको पैसा उठाइदिन्छन् कि भन्ने आशमा उनी सिंहदरबार नजिकैको माइतीघरमा आइपुगेका छन्। मिलबाट 3 लाख लिन बाँकी छ, त्यो पैसा पाए ऋणको ब्याज नथपिने उनको आशा छ। 4 बरस के पैसा रखले है चीनी मिल, 1200 कुंटल के ऊख माने के पैसा है, अब पैसा वो हमर दे छी ना। अब की करे के, रात में भूखले रही थी, देह पर बस्तर न है, अब रोड छाप थी, 15 गो माने परिवार है घर में, छोरा छोरी नाती नतनी, उपाय न है हजूर। अब वहाँ से हम माने ऋण उठा के माने पैसा बस के किराया तिर्ली, हमरा कोई उपाय न है। यस्तै 3 वर्षदेखि भुक्तानी नपाएका अर्का राम स्वार्थ राय पनि सरकारले गरेको सम्झौता पूरा नभएपछि सडकमा आएको दुखेसो पोखे। सरकारले न्याय दिन्छ भन्ने आश गरेका किसान उल्टै आन्दोलनमा आउने किसान नभई बिचौलिया हुन् भनेपछि उनको मन झन दुखेको छ। किसान संघर्ष समितिको अध्यक्ष समेत रहेका राय पैसा नपाएसम्म घर नफर्किने अडानमा छन्। माग त खास गरी हो भने हाम्रो त पैसाको माग मात्रै हो। पैसा पायो भने हामी खुसी नै हुन्थ्यौँ, त्यही हो। अर्को कुरो के छ भने हाम्रो मागमा भन्नुहुन्छ भने यो 3-4 वर्षदेखि नै पैसा चाहिने हाम्रो झुलाएर राखेको छ। त्योभन्दा त हाम्रो बढी ब्याज भयो। उहाँहरू त हामीसँग उधारोमा लिएर यहाँ नगद बेच्नु हो। तर यो बिचमा हाम्रो सरकार किन मौन भएर बस्यो? 2/3 को सरकार मौन भएर नबस्नु पर्ने, यो गरिबको लागि चाहिँ यो सरकार उत्थान गरेको, नाराबाजी गरेको हामी पनि खुसी भएको थिए। यो कम्युनिस्टको सरकार आयो भने राम्रो हुन्छ भनेर, तर किन मौन भएर बसेको? यो सरकार, मेरो भनाइ के छ भने यो हाम्रो सरकार ठुलो कि हाम्रो उद्योगपति ठुलो? जस्तो कि हामी अब आफ्नो पैसा परिश्रम लिनको लागि जिल्लामा स्मरण पत्र बुझाइयो, मतलब जे अनसनमा नि बसी, त्यहाँ पनि
एउटा मतलब चाहिँ विचार विमर्श भयो, ल तपाईँहरू पाउनुहुन्छ, त्यहाँ लेखे सम्झौता पनि भयो, त्यहाँ नभएर यहाँ आयो, यो अन्तिम छोर हो नि त। वर्षौंदेखिको भुक्तानी नपाउँदा अधिकांश उखु किसानको चुलो बल्लै धौधौ छ। आन्दोलन गर्न समेत ऋण लिएर राजधानी छिर्दाको पीडा न व्यवसायी न त सरकारले नै सुनेको छ। सरकारले किसानसँग पटक पटक वाचा गर्यो, तर पूरा गराउने काम भने सधैँ बेमतलबी बन्यो, जसका कारण उनीहरू बारम्बार आन्दोलनको सहारा लिइरहेका छन्। सरकारले ऋण तिर्दिनुपर्छ किसानको, नत्र हामी जान्नौँ भनेपछि हाम्रो प्रवक्ता मन्त्रालयको आफै माइती मण्डलमा आएर पत्र बुझाउनु भएको छ, आमन्त्रण गरेको छ, त्यहाँ छलफलमा आउँ। पहिला पैसा चाहियो अनि मात्रै वार्ता गर्ने, पैसा सम्झौता गराउनु भएको होइन। यसो हो, पैसा 1 वर्ष अगाडि माघभित्रमा सबै पैसा दिन्छु भनेर तपाईँले भन्नुभएको होइन मान्छे। पैसा चाहियो भनेपछि पैसा दिइसकेपछि त वार्ताको कुरै भएन नि, पैसा भुक्तानी भइसकेपछि अहिले हामीले उद्योगीहरूलाई बोलाएर पनि छलफल गरेका छौँ। किन 1 वर्षसम्म तपाईँहरूले दिन सक्नु भएन, यो बिचमा कति दिनुभयो, मसँग डाटै छ, म तपाईँलाई प्रस्तुत गर्न सक्छु। यहाँ जस्तो त्यति बेला हामीसँग सम्झौता हुँदा उद्योगीहरूको लगभग 1,60 करोड चाहिँ भुक्तानी किसानलाई दिन बाँकी थियो, त हामीले त्यसलाई भुक्तानी दिलायौँ र लगभग 55 करोड बाँकी छ। श्रम पसिनाको मूल्य पाउनुपर्ने माफियाको गुलियोमा सरकार भुलियो लगायतका प्लेकार्ड बोकेर किसानहरूले प्रदर्शन गरिरहेका छन्। उनीहरूको धेरै ठुलो माग छैन, बस आफ्नो परिश्रमको फल मागिरहेका छन्। वाइफ मेरो क्यान्सर पीडित छ, 1.5 वर्ष भइसक्यो। त्यही आन्दोलन सुरु गरेको सर्लाहीमा मैले नै पहिला गरेँ, त्यसपछि उहाँहरू साथीहरूले यहाँ दोहोऱ्याउनु म श्रीमती लिएर इन्डियातिर गएँ। 1.5 वर्ष उतै बसेँ, जान जोगेर आयो। तर अहिले पनि 50,000 रुपियाँ 40,000 3 महिनामा एकचोटि खर्च गर्नुपर्छ, बालबच्चा पढाउनुपर्छ, आफूले पनि औषधि गर्नुपर्छ। म 67 वर्षको मान्छे, 60 वर्षको मान्छेले नहिँड भन्दै पनि आफू आएछु। किनभने घरमा के भन्छ भन्दाखेरि मर्यो भने को जिम्मा लिन्छ, मर्यो यसरी पनि मर्ने हो, त्यसरी पनि मर्ने हो। सरकारले 5 बुन्दे सम्झौता भयो, सालभर भइसक्यो, अब कहीँ पैसा पाइन। अब चाहिँ के भनिरहेछ सरकारले तपाईहरुलाई? अब सरकारले कहाँ कुछ भनिरहेको छैन। अब चाहिँ खातामा मागेको छ, अब तपाईको 0 है, खातामा पैसा नै आएले, अब मेल में चाहिँ बरातमा चाहिँ दिन चल गयो। 13 वटा चिनी मिलहरू मध्ये 6 वटाले भुक्तानी दिएका छैनन्। सबैभन्दा बढी 35 करोड रुपैयाँ बकौता रहेको रौतहटको श्रीराम सुगर मिल बन्द छ। त्यस्तै सर्लाहीको अन्नपूर्ण सुगर मिलले 30 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी छ। सर्लाहीकै महालक्ष्मी सुगर मिलको 6 करोड बक्यौता छ। यो मिलले न्यूनतम समर्थन मूल्य भन्दा प्रति क्विन्टल 36 रुपैयाँ कम भुक्तानी दिएर किसानलाई ठगेको छ। त्यस्तै नवलपरासीको लुम्बिनी चिनी मिलले 10 करोड भुक्तानी दिन बाँकी छ। नवलपरासीकै इन्दिरा सुगर मिलले 8 करोड र बागमती खाँटसरी मिलले 40 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी छ। तर सरकारको ध्यान यो चिसोमा आन्दोलन गरिरहेका किसानतर्फ भन्दा पनि अन्यत्रै गइरहेको छ, जसका कारण उखु किसानले यो बिरानो सहरमा अझै कति रात बिताउनु पर्ने हो पत्तै छैन। उखु किसानको बख्यौता उठाउन सरकारले भरपूर साथ दिनुपर्छ। हिजो उनै उखु किसानको उखु किनेर मालामाल बनेको उद्योगीको शरण पर्ने होइन, किसानमा उत्साह र जोस भर्न सरकारले भूमिका खेल्नुपर्छ। किसान मारा बिचुलिया प्रवृत्ति सधैँका लागि अन्त्य होस्। अब एकैछिन विश्रामपछि खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले करिब 46 लाख खर्चेर बनाएको कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र 1 हप्ता नपुग्दै भत्किएपछि सुरु भएको विरोध सम्बन्धी प्रसङ्गसहित कार्यक्रममा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हलेसी तुवाचुङ नगरपालिकाको 46,44,686 रुपियाँको लागतमा वडा नम्बर 10 अर्खेउले बजारमा निर्माण गरेको कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र एक साता नपुग्दै भत्किएको छ। हाट बजार स्थापना गर्दा आफूहरूसँग कुनै समन्वय सरसल्लाह नै नभएको दाबी गर्ने स्थानीय यति बेला निर्माणको जिम्मा लिएको ठेकेदार र नगरपालिका बीच कमिसनको खेल त भएको थिएन भनेर नगरपालिकामाथि प्रश्न गरिरहेका छन्। स्थानीयको गुनासोमाथि नगरपालिकाको जवाब समेटेर तयार पारिएको यो सामग्री अबका क्रममा। खोटाङ जिल्लाको अर्खौली बजारमा निर्माण गरिएको कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र स्थापना भएको एक साता नपुग्दै भत्किएको छ। गुणस्तरहीन संरचना बनाएको भन्दै यति बेला हलेसी तुवाचुङ नगरपालिकाले चौतर्फी आलोचना सहनु परेको छ। हलेसी तुवाचुङ नगरपालिकाको 46,44,686 रुपियाँको लागतमा कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र स्थापना गरिएको थियो। नगरपालिकाको वडा नम्बर 10 अर्खौले बजारमा निर्माण गरिएको उक्त कृषि केन्द्र उद्घाटन गर्न नपाउँदै भत्किएपछि स्थानीयहरू नगरपालिकासँग रुष्ट बनेका छन्। हाट बजार स्थापना गर्दा त्यहाँका स्थानीयलाई खबरै नगरी हचुवाको भरमा कमसल काम गरेको स्थानीयको आरोप छ। जबरजस्ती डोजर लगाएर खारेको माटोबाटै पर्खाल उठाएर ठेकेदार कम्पनीले गुणस्तरहीन काम गरेको पाइएको छ। यति बेला निर्माणको जिम्मा लिएको ठेकेदार र नगरपालिका बीच कमिसनको खेल त भएको थिएन भनेर स्थानीयले प्रश्न गर्न थालेका छन्। के नै दोष नै यसलाई नगरपालिकालाई नै हो। उहाँहरूको यसमा ठुलो दम्ब रहेको छ। किनभने यहाँ हामीलाई हलेसी तुवाचुङमा कसैले भनेर कसैले गरेर हामी टेर्नेवाला छैनौँ। यहाँ हाम्रो तरिकाले हामीले चल्ने हो भन्ने खालको उहाँहरूको दम्ब छ। त्यही कारणले पनि धेरै कामहरू अलिक लथालिङ्ग भइरहेको कुरा छ। त्यसमाथि भएन यो बजार चाहिँ अब सबैले देख्ने कुरा हो। स्थानीय किसान तथा उपभोक्ताको सुविधाका लागि भन्दै बनाइएको संरचना एक हप्तामै भत्किएको बारे नगरपालिकाले कुनै चासो नदेखाएको स्थानीय बताउँछन्। हामीले गरेको कुराहरू चाहिँ यहाँ लागू भएन भनौँ न। अब हाम्रो हेर्नुहोस्, अब यो घरहरू एकदम लथालिङ्ग भइरहेछ। तल बजारहरू पनि अब बाटो सबै चर्किएको होइन। बाटो त्यो अब अलिकति सिडी राम्रो छ होइन। सिडी चाहिँ अलिकति राम्रो बनाइएको छ। अनि अरू सबै यो वालहरू छ नि, छेउछेउको वालहरू, यो वालहरू सबै चर्किएको अब भत्किँदै गएको अवस्था छ। यसमा चाहिँ एकदम सरकारवालाहरूले चासो नदिएको यहाँ चाहिँ देखिएको छ। निर्माणको जिम्मा पाएको अनिल मल्टी कम्पनी प्रालीले भने नगरपालिकाले भनेअनुसार नै काम सम्पन्न गरेको दाबी गर्दै आएको छ। यता कृषि केन्द्रको भत्किएका संरचना ठेकेदार कम्पनीले पुनर्निर्माण नगरी कारबाही गर्ने चेतावनी नगरपालिकाले दिएको छ। हामीले चाहिँ स्थलगत रूपमा त्यसको चाहिँ अनुगमन गऱ्यौँ। अनुगमन गरिसकेपछि एउटा छानबिन समिति गठन गरेर छानबिन समितिले काम कारबाही अगाडि बढाएर छानबिन समितिले रिपोर्ट पनि पेश गरिसकेको छ र हामीले चाहिँ तत्त निकायहरूलाई पनि परिपत्र गरिसकेका छौँ। विशेष गरी अहिले समस्या कहाँनिर देखिएको छ भने भत्काउनुपर्ने धेरै कारणहरूमध्येमा एउटा कारण चाहिँ स्थानीय मान्छेहरूले सार्वजनिक जग्गा अतिक्रमण गरी घर टहरा बनाएको कारणले गर्दाखेरि त्यो चाहिँ बजारको बेस निर्माण गर्दामा समस्या देखिएको हुनाले गर्दाखेरि त्यो समस्या छ। नगरभरिका कृषकहरूले उत्पादन गरेको कृषि सामग्री बिक्री नहुने भन्दै बजारको समस्या हल गर्नका लागि नगरपालिकाले गत आर्थिक वर्ष 2076-77 को बजेटबाट 46,44,686 रुपियाँ विनियोजन गरेर कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र स्थापना गरेको थियो। तर एक साता समेत नटिकेको यो पूर्वाधारले स्थानीय तहको विकास तथा पूर्वाधार निर्माणमा हुने मनोमानी र कमसल कामको खेल उदाङ्गो पारिदिएको छ। स्थानीय तह विकास निर्माणमा हतारो गरेर अनियमितता गर्ने केन्द्र बन्नुहुन्न। जनप्रतिनिधि अनियमितताका खेलाडी होइन, जनताका सेवक बनुन्, यतिका लागि हाम्रो खबरदारी। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन
हेर्दै रहनुहोला। नमस्कार।